25 वर्षको जर्नी हेर्ने हो भनेर यहाँ यो रुममा नै आज उपस्थित सम्पूर्ण हस्तीहरू जो हुनुहुन्छ नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउन लागि यहाँहरूको निकै नै प्रमुख भूमिका रहेको छ। नर्मली अब कार्यक्रमहरूमा यहाँ अब धेरैजना आउनु भएको छ, यदि मर्यादा क्रममा कसैको नाम छुटेको छ भने म अहिले नै यहाँहरूप्रति क्षमाप्रति भन्न चाहन्छु। वी आर प्लेइङ द वर्ल्ड कप आफ्टर 10 इयर्स। आई क्यान सी सम अफ द क्रिकेटर्स द्याट प्लेड द वर्ल्ड कप पर्सनली पनि त्यो वर्ल्ड कप खेल्नेको जुन एउटा एक्सपिरियन्स थियो, त्यो जुन जर्नी थियो, त्यो जर्नीलाई एज अ क्रिकेटर समहाउ हाम्रो जेनेरेसनले वी म्यानेज टु लिभ थ्रु इट, बट आई फिल अहिलेको दिस करेन्ट जेनेरेसन इज टेकिङ द क्रिकेट वान स्टेप फरवर्ड एन्ड वी आर भेरी ग्ल्याड वी हेभ ग्रेट बन्च अफ क्रिकेटर्स हु आर पार्ट अफ आवर क्रिकेट टिम एन्ड अफकोर्स हाम्रो प्रशिक्षकहरू, अल अफ आवर कोचेस, आवर सपोर्ट स्टाफ, अल अफ आवर बोर्ड मेम्बर्स। इट्स टेकन अ लट अफ एफर्ट, हामीले धेरै मेहनत धेरै प्रयास गरेर यो स्टेजसम्म आइपुगेका छौँ। नेपाल क्रिकेट सङ्घको अहिलेको हाम्रो सोच विचार र योजना भनेको नेपाली क्रिकेटलाई योभन्दा अझ माथिल्लो स्थानमा कसरी लाउँ, कसरी लगौँ भन्ने दृढ सङ्कल्प, सोच विचार र एउटा सपना लिएर हामी अगाडि बढिरहेछौँ। यो सबै कुराहरूलाई एकै ठाउँमा ल्याएर एकजुट बनाउने भनेको हाम्रो राष्ट्रिय क्रिकेट टिमै हो। सो आवर बेस्ट विसेस आर विथ आवर नेसनल क्रिकेट टिम। आई नो दिस प्रेसर, आई क्यान फिल द्याट द प्रेसर हेज केप्ट अन बिल्डिङ। अहिलेको नेपाल राष्ट्रिय क्रिकेट टिमको एउटा म्याच हार्दाखेरि हामीले सामाजिक सञ्जाल खोल्यौँ भने त्यो कमेन्ट्सहरू पढेर नै मन लाग्छ, हरेकचोटि नै नयाँ नयाँ टिम फेरबदल गर्नुपर्ने जस्तो परिस्थिति सृजना भएको छ। यो भनेको मलाई लाग्छ नेपाली क्रिकेटको लागि पोजिटिभली हेर्दाखेरि चाहिँ आई थिङ्क इट्स अ ग्रेट साइन। अहिले चाहे त्यो चिया पसलमा होस्, चाहे भनौँ न सदनमा होस्, नेपाली क्रिकेट एउटा चर्चाको विषय बनेको छ। त्यसको लागि चाहिँ मलाई लाग्छ हामी सबैजनाले, हाम्रो क्रिकेट टिम लगायत नेपाली क्रिकेटले यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण हाम्रो स्टेक होल्डर्सको लागि चाहिँ हृदयदेखि नै ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको प्रोग्राममा अब देयर इज अ स्मल डकुमेन्ट्री विच हेज बिन डकुमेन्टेड नेपालको वर्ल्ड कप क्वालिफायर्सदेखि भनौँ न यो वर्ल्ड कपसम्मको जर्नी, एउटा स्मल क्याप्चर अफ द मुमेन्ट्स इन बिट्विन। तर त्यो सँगसँगै मलाई लाग्छ यहाँ 1996 को हाम्रो फर्स्ट ब्याचको प्लेयर्सहरू लगायत नेपाललाई रिप्रेजेन्ट गरेको विभिन्न खेलाडीहरू हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरू सबैको योगदान, उहाँहरू सबैको सपना, तर हामी सबैको सपना भनेकै नेपाली क्रिकेट भविष्यमा गएर एउटा वर्ल्ड कप खेल्नलाई 10 वर्ष कुर्नु नपरोस् र साथै हामी भविष्यमा चाँडोभन्दा चाँडो फुल मेम्बर कन्ट्री बनाउँ भन्ने हाम्रो जुन सोच छ, जुन विचार छ, त्यसको लागि अहिलेदेखि नै यो विश्वकप एउटा डेस्टिनेसन मात्र हो, दिस इज अनि हामीलाई योभन्दा पनि अझ माथिल्लो स्थानमा पुग्नु छ। त्यसको लागि सम्पूर्ण स्टेक होल्डर्सलाई विनम्र अनुरोध गर्न चाहन्छु कि सबैजना एक ठाउँमा आएर नेपाली क्रिकेटलाई अब अगाडि बढाउनको लागि हामी सबैजना मिलेर अगाडि बढौँ भन्ने सोच, भिजन, प्लान। र मलाई लाग्छ कति ठाउँमा चाहिँ हामीले अलिकति सेक्रिफाइसेसहरू पनि गर्नुपर्नेछ। सबैलाई मेरो विनम्र आग्रह कि नेपाल क्रिकेट टिम ले देशलाई रिप्रेजेन्ट गरेको छ, नेपाल क्रिकेट सङ्घले क्रिकेटको सबै गभर्निङ बडीको रिप्रेजेन्टेसन गरेको छ, त्यसैले यो क्रिकेट टिम र गभर्निङ बडीको कम्बिनेसन प्लस नेपाली क्रिकेटलाई सपोर्ट गर्ने, नेपाली खेलकुदलाई सपोर्ट गर्ने राष्ट्रिय खेलकुद परिषद लगायत युवा तथा खेलकुद मन्त्रालयको त्यो कम्बिनेसनले हामी अगाडि बढ्ने हो भने वी क्यान प्रड्युस बेटर एन्ड ग्रेटर रिजल्ट्स। र यति भन्दै आज हाम्रो छोटो निम्तमा पनि विभिन्न आफ्नो व्यस्तताका साथ यो कार्यक्रममा आइदिनु भयो। वन्स अगेन अन बिहाफ अफ क्रिकेट एसोसिएसन अफ नेपाल वुड लाइक टु वेलकम एन्ड सेन्डिङ आवर बेस्ट विसेस टु द टिम द्याट इज फ्लाइङ अफ, टु द टिम म्यानेजर, टु द टिम लिडर, टु एभ्रिबडी हु इज गोइङ टु रिप्रेजेन्ट नेपाल। देयर इज नो बेटर फिलिङ देन प्लेइङ फर यर कन्ट्री एन्ड वेन यु प्ले द वर्ल्ड कप आई एम लस्ट फर वर्ड्स। यु क्यान टक टु सम अफ द सिनियर्स हु आर हियर एन्ड आई एम स्योर यु गाइज आर गोना go represent the country like the way you have done in the last whatever time that you have started playing cricket, and we are very fortunate to have great generation of cricketers. Somehow Nepali cricket aajako din samma ramro ramro khiladi haruko prashikshak haruko sabai ko prayas le hami yaha samma aipugya chhau ra yo biswa cup hamro lagi euta opportunity ho to showcase what we are capable of, and I believe we are good enough, we are strong enough. And like the kind of cricket that we have played, I feel there is no limit to what we can achieve. Sending our best wishes to our national cricket team. All I can say is,
play with pride, play with passion, play with confidence. And again, the most important thing is you have to enjoy the game. Best wishes to everybody who's traveling for the World Cup. And we will be here, not only here, I mean, some of us might be traveling, but the whole country and the whole world will be looking at what Nepal is going to present. And we are very excited with the prospect. We believe in you. We believe in the team. We believe in our coach. We believe in our captain. And when the 4th of June starts, I believe we will showcase once again, like we did in back in 2014, what brand of cricket that we are capable of. Sending our best wishes to everyone. Thank you for having me. Thank you. First of all, I need to gather my emotions. And I always say emotion serves purpose. The video out here has obviously took us back last year for all the events which happened. Anyways, getting back to this, respected dignitaries out here, the CAN management, support staff of Happy Dressing Room, the West Indies team out here, my brothers from Caribbean, the cricket lovers, all the media people out here, and ladies and gentlemen, it's been quite a story for us. We promised ourselves last year that we'll build a story. And I was attached with Nepal in the past as well, so I know what it means to them. So, in a gap of 10 years to go back to World Cup is a special moment for us. And we know the responsibilities, like Skipper mentioned. But I want to take us back to my personal experiences in the last 1 year. We made an effort to have some domestic structure in place. And during the PM Cup, I had an opportunity to go to Lumbini. And during the visit to Gautam Buddha's place, I was taken to a small little place called Kapilvastu, where the kit distribution was happening. For me, it was very, very inspiring. The small little club out there was waiting for more than 2 hours just to meet us. And they had a two kit which were given to them at point. And I realized the impact of what has happened with last year's effort by our young teams. It also makes me understand that we now, as a cricket nation out here, we have a vision. And vision always elevates the nation. I think we all have the responsibility to make sure that through cricket, we inspire a lot more generations to come, not just in sport, but to build leaders which will make this nation even more brighter. And I would be very happy to play a small role in that, contributing through cricket. Thank you so much.